नमस्कार, प्राइम रिपोर्टर्स डायरीमा यहाँहरूलाई स्वागत छ। म रिता आस्मा। शनिबार बेलुकी 36 बजे प्राइम टाइम्स टेलिभिजन एचडी मार्फत प्रसारण हुने यस कार्यक्रममा हामीले सामाजिक विषयवस्तुलाई समेटेर तयार पारिएको रिपोर्ट प्रस्तुत गर्दै आएका छौं। आज पनि हामीले कोरोना कहरको बेला जनताले पाएको समस्या, विकास निर्माण, रोजगार लगायतका विविध विषयवस्तुहरू समेटेर कार्यक्रम प्राइम रिपोर्टर्स डायरी तपाईहरु समक्ष प्रस्तुत गर्न गइरहेका छौं। आउनुहोस् प्राइम रिपोर्टर्स डायरी सुरु गरौं आज समेटिएका विषयवस्तु सम्बन्धी जानकारीबाट। कोरोना महामारीमा सरकारी अस्पतालको बेथिति र निजीको लुटमा जनता समस्यामा। प्रजापति समुदाय वर्षौंदेखि गर्दै आएको पेशा जोगाउँदै माटोको सामग्री बनाउँदै। लकडाउन सहज भएसँगै पुनः इलाममा आन्तरिक पर्यटकको चहल पहल। सरकारद्वारा दाङमा घर निर्माण कार्य सुचारू भएसँगै नागरिक हर्षित। लोप उन्मुख अवस्थामा रहेको प्राचीन नगर ककरपत्ता धार्मिक पर्यटकीय रूपमा विकास हुँदै। कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा संघीय राजधानी काठमाडौँ उपत्यकामा नै आइसोलेसन बेड अभाव भएको छ। कतिपय अस्पतालहरूमा बेडको कृत्रिम अभाव सृजना गरेर अस्पतालहरूले आम जनतालाई झुक्क्याइरहेका छन्। अस्पताल पुगेका बिरामीहरूलाई बेड नै खाली छैन भन्दै गेटबाट नै बिरामी फर्काउने गरेका छन्, जसको कारण सर्वसाधारणले भोग्नु परेको समस्या त छँदैछ, अस्पतालमै कार्यरत कर्मचारीहरूले समेत उपचार नपाएर मृत्युवरण गर्नु परिरहेको छ, त्यो पनि सरकारी अस्पतालमा। हेरौं यो रिपोर्ट। धादिङका 45 वर्षीय राजाराम इटनी दशैं मनाउन गृह जिल्ला गए। कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढ़िरहेका बेला उनी घर जाँदा मोटरसाइकलमा सवार थिए, साथमा श्रीमती पनि। दशैं मनाएर काठमाडौँ फर्किए। इटनी 30 वर्षदेखि महाराजगञ्ज स्थित शिक्षण अस्पताल लेखा अधिकृतका रूपमा कार्यरत थिए। दशैं मनाएर फर्किएपछि उनले आफूलाई सन्चो नभएको भन्दै केही दिन बिदा थपे। बिदा सकाएर काममा फर्कनु पर्ने उनी अस्पताल भर्ना हुन आफैले काम गर्ने अस्पतालमा गत सोमबार राति पुगे। अस्पताल पुग्दा उनको स्वास्थ्य अवस्था गम्भीर भइसकेको थियो। उनलाई आइसियुमै भर्ना गर्नुपर्ने थियो, तर अस्पतालमा आइसियु बेड खाली थिएनन्। अस्पताल प्रशासनले आफ्नै कर्मचारीका लागि समेत एउटा आइसियु बेड व्यवस्था गर्न सकेन। जसरी पनि उनलाई आइसियुमा राख्नै पर्ने भएका कारण उनको परिवार आइसियु बेड खोज्न लाग्यो। काठमाडौँका अन्य अस्पतालमा बेड नभेटिए पनि उनको परिवारले बुढा नीलकण्ठ स्थित करुणा अस्पतालमा बेड पायो र उनलाई उतै लगे। आइसियुमा भर्ना पनि गरे, तर धेरै ढिला भइसकेको थियो। आइसियुमा भर्ना भएको केही बेरमै उनले संसार छोडे। विडम्बना नै भन्नुपर्छ। उनी 30 वर्षसम्म शिक्षण अस्पतालमै काम गरे, तर आफैले काम गरेको अस्पतालमा उपचारका लागि बेडसम्म पाउन सकेनन्। फोक्सोमा पाइप राखेर भेन्टिलेटरमा राख्नुपर्ने अवस्था आयो। त्यो विशेष हामीले भेन्टिलेटरको लागि टिचिङ हस्टेलमा म आफै यहीँको चिकित्सक भएको हिसाबले र मेरो आफ्नो दाइ पनि भएको हिसाबले मैले भेन्टिलेटरको लागि आइसियु बेडको लागि बुझेँ। उहाँको चाहिँ श्वास प्रश्वासमा समस्या, खोकी लाग्ने, ज्वरो आउने भएको हुनाले अब एउटा कोभिडको पनि हामीले शङ्का चाहिँ गरेका थियौँ, तर जाँच गरिसकेर रिपोर्ट आएको, जाँच गरेको केही पनि थिएन। त्यसो भएको हुनाले गर्दाखेरि हामीले अलिकति सतर्कता अपनाउनु पर्ने थियो। त्यसलाई एसडियु भन्ने ठाउँमा चाहिँ हामीले बेडको लागि, आइसियुको बेडको लागि कुरा गऱ्यौँ, तर त्यहाँ चाहिँ बेड उपलब्ध थिएन। अब तर एउटा दुःखद कुरा, 25-30 वर्ष 35 वर्षदेखि टिचिङ हस्टेलकै कर्मचारीको रूपमा काम गर्ने मान्छेले टिचिङ हस्टेलमै आइसियुको व्यवस्था नपाउनु भनेको बाँकी अरू सर्वसाधारणलाई कस्तो अवस्था हुन्छ भन्ने कुरा चाहिँ सहजै अनुमान लगाउन सकिन्छ। लेखा अधिकृतले नै आफ्नै अस्पतालमा भर्ना पाएनन्। अरू बिरामीको अवस्था के होला? राजारामको मृत्यु प्रकरणले यो गम्भीर प्रश्न उठाएको छ। अस्पताल प्रशासन भने सबै बेड भरिएकाले उनकै कर्मचारीले मृत्युवरण गर्नु परेको दावी गरिरहेको छ। शिक्षण अस्पतालका निर्देशक डाक्टर दिनेश काफ्लेले रातिको समयमा बिरामी ल्याइएको हुनाले पनि अस्पतालको व्यवस्थापनमा पनि सहकार्य हुन नसकेको भन्दै पन्छिएका छन्। अब रातिको टाइममा ल्याउनु भएको रहेछ, त्यतिखेर अलिकति अक्सिजन स्याचुरेसन भन्ने कम आएको स्थिति रहेछ। अलिकति अक्सिजनहरू दिएर केही सुधार गर्दाखेरि भेन्टिलेटर चाहिने स्थिति हो भन्ने हाम्रो डाक्टर साहबहरूको को हुनुहुन्थ्यो मिटिङमा, उहाँहरूको भनाइ रहेछ। अब त्यसपछि यहाँ तुरुन्तै एभेल गर्न सकेपछि अर्को भन्दाखेरिमा बाहिर लानुपर्ने परिस्थिति बनेछ। अब त्यसमा चाहिँ हामीले के भनेको थियौँ भने हाम्रो कर्मचारी हो, हामीले फर्काएर ल्याउनुपर्छ भनेर हाम्रो यहाँबाट जिम्मेवार मान्छेलाई पठाएका थियौँ। अनफर्चुनेटली त्यो हुन पाएन।
हामीले ल्याउनै सकिएन, त्यस्तो अवस्था आइदियो। शिक्षण अस्पतालका अधिकृतले नै बेड नपाएर मृत्यु भएकाले यो समाचार बाहिर आए पनि देशका विभिन्न अस्पतालमा अहिले यही अवस्था छ। देशभरका अस्पतालमा कोरोना संक्रमितका लागि छुट्याइएको आधाभन्दा धेरै आइसोलेसन बेड खाली भए पनि अस्पतालहरूले संक्रमितलाई बेड खाली छैन भन्दै फिर्ता पछाइरहेका छन्। अस्पतालले भर्ना लिन नमान्दा यति बेला संक्रमितहरू होम आइसोलेसनमै बसिरहेका छन्। कोरोना भाइरसले फोक्सोलाई तीव्र गतिमा क्षति पुर्याउने भएकाले संक्रमित व्यक्तिलाई श्वास प्रश्वासमा समस्या हुन्छ। चिकित्सकका अनुसार यस्तो अवस्थामा तत्काल आइसियु, भेन्टिलेटर वा अक्सिजन दिन सकिएन भने बिरामीको मृत्यु हुन्छ। तर अहिले अस्पतालमा यस्तो सेवा पाउन निकै कठिन भएकै कारण अझै उनी जस्ता कति संक्रमितले ज्यान गुमाउनु पर्ने हो पत्तो छैन। दर्शकबिन, एउटा लेखा अधिकृतले नै आफ्नै अस्पतालमा भर्ना पाएनन्, अरू बिरामीको अवस्था के होला? अस्पताल प्रशासनले रातिको समयमा बिरामी ल्याइएको हुनाले पनि अस्पतालको व्यवस्थापन सहकार्य हुन सकेन भन्ने गैर जिम्मेवार जवाफ दिनु कतिको जायज छ? अस्पताल जस्तो संवेदनशील ठाउँमा भएको यस्तो लापरवाहीको कारण हजारौंले अकालमै ज्यान गुमाइरहेका छन्। यसतर्फ सरकारवालाहरूको ध्यान जाओस्। अब अर्को प्रसङ्ग, माटोको भाँडा बनाएर नै जीविकोपार्जन गर्दै आएका भक्तपुरका प्रजापति समुदायलाई अहिले भ्याइ नभ्याइ छ। तिहारलाई लक्षित गरी माटोका पाला, धुपौरो, भ्युटे, ठेकी लगायतका माटोका सामग्रीहरू बनाउन व्यस्त देखिन्छन्। यो रिपोर्ट हेरौं। भक्तपुरको पोटरी स्क्वायर स्थानमा तिहारको लागि आवश्यक पर्ने माटाका भाँडा बनाउन भ्याइ नभ्याइ छ। दीपावलीको अवसरमा मैन बाल्ने प्रचलन व्यापक भए पनि विगत केही वर्ष यता माटोको पालामा मैन भरेको पाला बाल्ने क्रम बढेको छ। तिहारमा पाला मात्र नभई कलश, धुपौरो आदिको बिक्री पनि राम्रै हुने गरेको छ। तिहारको झिलिमिलीसँगै भक्तपुरमा माटोको पाला बनाउने मानिसहरूको व्यापार पनि चुलीमा पुगेको छ। तिहारमा तेलबत्ती बाल्न माटोको पालाको अत्यधिक माग धान्न सपरिवार नै काममा खटिएका छन्। यी हुन् धनप्रसाद प्रजाति। उनी बिहान 7 बजेदेखि तिहारको लागि श्रीमती र छोराका साथ ठिमी ब्यासी पोटरी स्क्वायर पुग्छन्। तिहारको लागि माटाको पाला र घैला बनाउन उनी परिवारसँगै व्यस्त हुने गर्दछन्। बनाइराख्ने, आयो भने दिन आयो भने मात्रै दिने हो। त्यो पहिला रेडी गरेर दिए छैन, अर्डरबाट दिए छैन। यति खुद्रुके हो अनि केटो आङ्ला त्यस्तो हो। यो कोरोनाले गरेर हेरि नै कम छ। धनप्रसादकी श्रीमती बिना प्रजापति पनि बिहानै काममा आउँछिन्। गत वर्षभन्दा व्यवसाय भने धेरै घटेको उनी बताउँछिन्। अब यो त हामी त अब अस्ति त होइन सबै नै दिएको थिएँ, किन भन्दा नि अब त्यस्तो भयो नि, अब लकडाउनले गर्दा काम पनि छैन होइन, अनि त्यो दियो पनि अस्ति सबै दिएको। अहिले त अलिकति चाहिँ अर्डर आएको, त्यो त अब आफ्नै पसलमा राख्नु नै बनाएको। अहिले चाहिँ खै अघि त 180 भन्छ, कुनैले अब जति लिन सकिन्छ त्यति, कुनैले 200 लिने, कुनैले 180 लिने होइन, त्यति हो। माटाका पाला लगायत अन्य भाँडा सुरुमा हातैले बनाउने गरेको भए पनि अहिले मेसिनबाट भाँडा बनाउने गरिएको उनीहरू बताउँछन्। मेसिनबाट कम समयमा बढी भाँडा उत्पादन गर्न सकिने भएकोले सहज भएको उनीहरू बताउँछन्। अब कति हुन्छ भने अब पहिलाको भन्दा पहिला लाखौँ अर्डर आउँथ्यो, अहिले 10,000 पनि आउँदैन। सबै बनाउँछ हामीले, खैटा सबै जान्छ त सबै जान्छ। तर अहिले यो कोरोनाले गर्दा अहिले त धेरै चल्ने त मटकाहरू पनि चलेको छ अहिले। जस्तै हामीले पहिला चिया कपहरूमा प्लास्टिकमा खान्थ्यौँ। प्लास्टिकमा चाहिँ मान्छेहरूले बुझ्न थाल्यो कि जस्तै क्यान्सरहरू, विभिन्न रोगहरू लाग्छ भन्ने त्यो ट्रेन्डबाट चाहिँ अहिले मान्छेहरू चाहिँ माटोमा खाउन, माटोमा हेल्दी हुन्छ, माटोकै टेस्ट आउँछ नि, माटोको फ्लेभर आउँछ, त्यो अनुसारको खाने भनेर मटका मटकी भनौँ, त्यो हिसाबमा चलिरहेछ। अहिले मटकाहरू धेरै चलिरहेछ। तिहारको लागि माटाका पाला, भ्युटे, ठेकी, धुपौरो लगायतका माटोका सामग्रीहरूको माग उच्च हुने गरेको छ। एकजनाले राम्रोसँग काम गरे भने दिनमा 1000वटा पाला बनाउन सक्ने उनीहरू बताउँछन्। साधारणतया पाला 4 प्रकारका हुन्छन्। सबैभन्दा सानो पालाको 100वटाको 200 रुपैयाँ पर्छ। ठुलाको प्रतिवटा क्रमशः 10, 15 र 20 रुपैयाँ पर्छ।
त्यस्तै कतिपयले आगोमा नपोलेको पाला लैजाने गरेको र त्यसको 3वटाको 5 रुपैयाँ पर्ने गर्दछ। क्यामेरामा सुमन निरौलाको साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट। नेपालीहरूको दोस्रो चाड तिहार आउन केही दिन मात्र बाँकी छँदा तिहारको झिलिमिलीसँगै भक्तपुरमा माटोको पाला बनाउने मानिसहरूको व्यापार पनि चुलीमा पुगेको छ। पालाको व्यापार तिहारमा अत्याधिक हुने भएकाले तिहारमा पालाको अत्याधिक माग धान्न परिवार सबै काममा खटिएका छन्। अब कार्यक्रममा छोटो व्यापारिक विश्राम। छोटो व्यापारिक विश्रामपछि स्वागत छ। अब इलामको प्रसङ्ग। कोरोनाको संक्रमण बढ्दै गएपछि सबैभन्दा बढी धराशायीमा भएको क्षेत्र हो पर्यटन क्षेत्र। पर्यटन क्षेत्रमा कोरोनाको प्रत्यक्ष असर देखिएसँगै पूर्वी इलामको चर्चित पर्यटकीय स्थल इलाम पनि अछुतो रहेन। तर लकडाउन सहज भएसँगै पुनः इलाममा आन्तरिक पर्यटकहरूको चहल पहल बढ्न थालेको छ। यो रिपोर्ट हेरौँ। बादलों को घुम्टोले इलाम बजार छोपिदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिदा। गायक एम बरालको यो गीत जति चर्चित छ त्यति नै प्रसिद्ध छ पूर्वी नेपालको इलाम। नागबेली बाटो, हरियो चिया बगान र थिनभरमणी बादलको घुम्टो, यही प्रकृतिको उपहारले प्रसिद्ध पूर्वी नेपालको पर्यटकीय स्थल इलाम सरकारले घोषणा गरेको लकडाउनसँगै सुनसान बन्दै गएको थियो। छपक्कै छोपिएको कुहिरोभित्र पर्यटकको लुकामारीले इलामको हरियो भूमिमा सेतो बादलले सौन्दर्यमा सुगन्ध थपिने गरेको थियो। तर लकडाउनका कारण पर्यटक आउन छाडेपछि इलाममा पर्यटन व्यवसायीहरू चिन्तामा परेका थिए। तर लकडाउन सहज भएसँगै पुनः यहाँ पर्यटकहरूको चहल पहल सुरु भएको छ। विगतमा नेपालका आन्तरिक पर्यटक मात्र होइन, छिमेकी देश भारतको बिहार, सिक्किम, दार्जिलिङ लगायतका क्षेत्रबाट समेत दैनिकी हजारौं पर्यटक आउने गरेका थिए। तर लकडाउन सहज भएपछि नेपालकै आन्तरिक पर्यटकहरूले इलाम पुरानै लयमा फर्किँदै गएको छ। पछि विशेष गरेर अलिकति कोरोना संक्रमणको मानसिक तनावमा रहेको अवस्थामा पनि तनावबाट मुक्त हुनको लागि अलिकति फ्रेस ठाउँमा विचरण गर्ने कुरा, सामाजिक दूरी कायम गरेर गर्नुपर्ने अवस्था महसुस गरेर त्यस्तो अलिकति प्राकृतिक सुन्दरताको ठाउँको अवलोकन गरौँ भन्ने हिसाबले निक्लिएको। त्यही क्रममा मैले चाहिँ यो इलामको कन्यामलाई चाहिँ अब प्रायोरिटी दिएँ र त्यही ठाउँमा आइपुगेँ। मनमोहक, मनलाई अत्यन्तै लोभ्याउने अनि हरेक टेन्सन र तनाव भएकोलाई पनि त्यसले मिनिमाइज गर्ने अवस्था पनि सिर्जना होस् भन्नको लागि चाहिँ हामी त्यही सिलसिलामा चाहिँ यहाँ इलामको चिया बगानमा आज उपस्थित भएका छौँ। कोरोनाको त्रास र लकडाउनका कारण लामो समय घरमा बस्नु पर्दा मानसिक तनाव खपिन सक्नु थियो। तर अहिले लकडाउन सहज भएपछि इलाम घुम्न पाउँदा बिछट्टै रमाइलो अनुभव भएको चन्द्रकला घिम्रे बताउनुहुन्छ। पक्कै पनि यति रमणीय ठाउँ। हामी पनि आज कोरोनाकै टाइममा पारिवारिक भेलामा यहाँ आएका छौँ। यो ठाउँलाई यतिकै हामीले छुन हुँदैन। यसलाई अझ पर्यटकीय रूपमा विस्तार गर्दै जानलाई चाहिँ हामीले सामाजिक दूरी कायम गरेर कोरोनासँग बस्दै पनि यो ठाउँमा हामीले पर्यटकीय क्षेत्रलाई अझ राम्रो रूपमा विस्तार गर्न सकिन्छ भन्ने हामीलाई लाग्छ। आज पनि सबैजना आइरहनु भएको छ। तर यहाँ अलिकति मलाई लागेको कुरा चाहिँ हामीले जति सामाजिक दूरी कायम गर्नुपर्ने हो त्यो चाहिँ छैन कि अलिकति भिडभाडै छ कि भन्ने चाहिँ लागिरहेको छ। एक नम्बर प्रदेशको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा रहेको इलाम भारतीय पर्यटकहरूको आकर्षकको गन्तव्य हो। इलाम बजार र चिया बगानको प्रसिद्धिलाई सूर्योदय हेर्न अन्तु डाँडा र सल्लाहगारीहरूले बिछट्टै रमाइलो बनाएको यो पहाडकी रानी इलाममा आसपासका क्षेत्रमा दर्ता भएका 200 भन्दा बढी होटल सञ्चालनमा रहेका छन्। आन्तरिक पर्यटकहरूको चहल पहल बढ्न थालेपछि अब इलाम पुरानै लयमा फर्किने विश्वास लिएको छ। प्राइम टाइम्स टेलिभिजनको लागि बिकल रेग्मी, इलाम। अब दाङको प्रसङ्ग। दाङमा जनता आवास कार्यक्रम अन्तर्गत 267 घर निर्माण हुँदैछन्। आर्थिक रूपमा विपन्न र लोपोन्मुख तथा दलित जातिका लागि जिल्लामा सञ्चालित यो कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा छनौट भएका 267 घर चालु आर्थिक वर्षमा निर्माण सम्पन्न हुने भएका छन्। यो रिपोर्ट हेरौँ। सरकारले सञ्चालन गरेको यो कार्यक्रमबाट जिल्लाका विभिन्न स्थानमा रहेका लाभग्राहीहरू निकै खुसी छन् र भन्छन् हाम्रो देशमा पनि सरकार रहेछ। सरकारले दिएको यो खुसीमा भने लाभग्राहीले घर निर्माणमा लाग्ने सबै खर्च दिए अझै यस्ता गरिब दुखीलाई राहत मिल्ने गुनासो गर्छन्।
एक कारणले राम्रो पनि भयो, उहाँ सरकारले दिएपछि सहयोग जस्तो पनि लाग्यो। अलिकति पुरा पैसा पुग्ने गरी हिसाबले दिएपछि, किनकि नहुने मान्छेलाई त हामीले कमाएर खान गाह्रो हुन्छ, त्यस कारणले उहाँले पुरा पैसा पुग्ने हिसाबले दिए भए राम्रो हुने जस्तो लाग्थ्यो। मैले 75,000 लगाइसकेँ घरको पैसा, 280 भनेपछि अझै अब झ्यालढोका बाँकी छ। एउटा बिसाहारालाई सहारा दिने, गरिबहरूको धनीले अघि धेरै जग्गा जमिन थियो र पनि कहिले पनि गरिबको सेवालाई बुझिनन्, मर्मलाई बुझिनन्। अहिले सरकारले सबै गरिबलाई सेवा गरोस्, गरिबको सेवा बुझोस्, मर्म बुझोस् भन्न म त्यही चाहन्छु। हामीले अब त्यो उडाबाट अब जसले घर बनाउन नसक्ने, अब आर्थिक स्थिति कमजोर भएको मान्छेहरूलाई अब त्योमा त्यति कष्ट भएन, फर्म भरियो, त्यसपछि उताबाट नाम आएपछि घर भयो। एकदम सन्तुष्टि छ। अब घर पहिले बस्ने थिएन, अब उसमै धेरै परिवार एउटै घरमा कोठामा छुट्टिएर पनि एउटै कोठामा बसिरहेको थियौँ। बुवा मम्मी हुनुहुन्न मेरो, फेरि बुवा मम्मी हुनुहुन्न। अनि अब यो भन्नुपर्दाखेरि अब हामीहरूलाई समस्या थियो सर, घर अलिकति सहयोग मिलेपछि बनाउँथ्यौँ होला भन्ने आशा थियो, तर जे होस् हामीलाई चाहिँ राम्रै भइरहेछ। दिनुभयो सरहरूले, सरकारबाट जे होस् हामीलाई सहयोग भयो, अलिअलि आफूले पनि सहयोग गऱ्यौँ, खुसी लाग्यो, राम्रै छ। अब यस्तै गरेर अरू धेरैजना हुनुहुन्छ गाउँमा छुट्या त्यहाँलाई पनि अब आगामी दिनमा त्यस्तै होस् भनेर सोध्छु। तर राम्रो, एकदम राम्रो, हामीलाई हेर्नुहोस् धेरै सहयोग भइरहेछ। यो कार्यक्रम अन्तर्गत रोल्पामा 112, प्युठानमा 110, पूर्वी रुकुममा 46 घर निर्माण हुने भएका छन्। चालु आर्थिक वर्षमा यी 4 जिल्लामा थप 65 घर निर्माणका लागि छनौट भएका छन्। दाङमा गत आर्थिक वर्षमा छनौट भएका बबई गाउँपालिकामा 20, दङ्गीशरण गाउँपालिकामा 17, शान्तिनगर गाउँपालिकामा 13, तुलसीपुर उपमहानगरपालिकामा 53, घोराई उपमहानगरपालिकामा 56, बालाचुली गाउँपालिकामा 36, लमही नगरपालिकामा 29, राप्ती गाउँपालिकामा 13, गडवा गाउँपालिकामा 15 र राजपुल गाउँपालिकामा 21 घर निर्माण सम्पन्न हुन लागेको शहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय दाङका इन्जिनियर शेरबहादुर केसीले बताउनुभयो। उहाँले घर निर्माणका लागि 3 किस्ता रकम समेत वितरण गरेको बताउनुभयो। यो कार्यालयले प्रदेश सरकार अन्तर्गत जनता आवास कार्यक्रम सञ्चालन गर्छ। यसको प्रदेशमा भौतिक पूर्वाधार विकास मन्त्रालय मन्त्रीको अध्यक्षतामा एउटा समिति बन्छ। त्यो समितिले प्रदेश निर्वाचन क्षेत्र अन्तर्गत आवास इकाइहरूको विभाजन गर्छ। सरकारले उक्त कार्यक्रम अन्तर्गत प्रत्येक वर्ष दलित समुदायका अति विपन्न तथा लोप उन्मुख जातिका लागि घर निर्माण गर्दै आएको छ। घर निर्माणका लागि प्रत्येक परिवारले 4 किस्तामा 3,35,500 अनुदान पाउने भएका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। लोप उन्मुख तथा दलित जातिहरूका लागि जिल्लामा सञ्चालित यस्ता कार्यक्रमहरूबाट जिल्लाका विभिन्न स्थानमा रहेका लाभग्राहीहरू निकै खुसी भएका छन् र भन्छन् हाम्रो देशमा पनि सरकार रहेछन्। अब अर्को प्रसङ्ग, भगवान गौतम बुद्धको गृहस्थानका लागि धर्मोपदेश गरेको स्थान पश्चिम नवलपरासीको सरावर गाउँपालिका 2 मा रहेको प्राचीन नगर ककरपत्ता धार्मिक पर्यटकीय रूपमा विकास हुँदै गएको छ। गाउँपालिकाले ककरपत्ता विकास र संरक्षणका लागि योजना अगाडि बढाएको जनाएको छ। यो रिपोर्ट हेरौँ। प्राचीन कोलीय गणराज्यको महत्त्वपूर्ण प्राचीन नगर ककरपत्ता जावालाई सरावल गाउँपालिकाले विकास र संरक्षण गर्न थालेको छ। गाउँपालिकाले केही समय अगाडि प्राचीन नगर ककरपत्ता जावा भनेर घोषणा नै गरेको थियो। धार्मिक, ऐतिहासिक र पुरातात्विक महत्त्व बोकेको ठाउँहरूमा विकास र संरक्षण गर्ने, लोप उन्मुख अवस्थामा रहेको कोल वृक्ष साथै प्राचीन नगर ककरपत्ताको संरक्षण र विकासमा 1 करोडभन्दा बढी रकम खर्च भएको सरावल गाउँपालिकाले जनाएको छ। धार्मिक, ऐतिहासिक, पुरातात्विक तत्त्वहरू, यस्तो धार्मिक, ऐतिहासिक, पुरातात्विक महत्त्व भएको हुनाले हामी संरक्षणको लागि पालिकाबाट जुटेका छौँ र लगभग अहिलेसम्म तपाईँको 1 करोडभन्दा बढी बजेट यो ठाउँमा चाहिँ खर्च भइसकेको अवस्था छ। यसको तपाईँको बुद्धको मूर्तिहरू स्थापना गर्नेदेखि लिएर स्वागत गेटहरू निर्माण गर्ने, पार्क निर्माण गर्नेदेखि लिएर अहिले बहुद्देश्य सभा हल बन्दैछ। त्यसपछि ट्रस्टहरू, ऐतिहासिक, धार्मिक, पर्यटकीय रूपमा विकास गर्ने उद्देश्यका साथ प्राचीन ककरपत्ता नगर क्षेत्रमा अहिले कुल वृक्षको गणना, पोखरीमा चराहरूको गणना र उत्खननको काम अगाडि बढेको छ। साथै स्वागतद्वार लगायत भौतिक संरचना निर्माण, बाटो निर्माण र होमस्टे निर्माणको कामलाई समेत तीव्रता दिइएको छ। कुल वृक्ष गणना
कार्य जारी छ। जावा पोखरीमा अब चरा गणनाको काम सुरु भइरहेको छ। अब 2-3 दिनपछिबाट चरा गणना भइरहेको छ। अब छिट्टै हामीले अब यो पुरातत्व विभागसँग कोअर्डिनेसन भइसक्यो। अब हाम्रो यहाँ उत्खनन को काम जारी छ अनि त्यसपछि हामीले सँगसँगै यही जुन स्वागतद्वार छ त्यसको फिनिसिङ गर्दैछौँ। प्राचीन कालमा बनारसको राजाराम र साके राजकन्या सुप्रिया दुवैजनालाई कुष्ठरोग लाग्दा यसै ठाउँमा आई कोलवृक्षको फेदमा बसेको भन्ने भनाइ छ। दुवैजना त्यही सुत्ने, कोलवृक्षको फल खाने साथै पात र बोक्राको लेप लगाएर कुष्ठरोग सन्चो बनाएको र यसै क्षेत्रमा विवाह समेत गरेको पौराणिक ग्रन्थमा उल्लेख रहेको स्थानीयको भनाइ छ। अब प्राचीन कालमा बनारसको राजा राम र यो क्षेत्रमा आएर यहाँ आएर उहाँहरूले यो कोलवृक्षको तल सुत्ने, यसको फल खाने, यसको पात र बोक्राको लेप लगाएर उहाँहरूको कुष्ठरोग निवारण भएको र पछि उहाँहरूले आफ्नो बिहा दुवैजनाको आफ्नो बिहा पनि गर्नुभएको भन्ने कुरा चाहिँ पौराणिकहरूमा चाहिँ उल्लेख भएको पाइन्छ। कोलवृक्षको बगैँचा रहेको ठाउँदेखि करिब 100 मिटर दक्षिणमा कमल पोखरी रहेको छ। उक्त पोखरीमा विभिन्न जातका चराहरूले विहार समेत गर्ने गर्दछन्। जैविक विविधताले भरिपूर्ण रहेको ककरपत्ता नगर वृद्धकालीन स्थान मात्र नभई बुद्धको पावन पाउ परेको भूमि र गृहस्थका लागि अति उपयोगी गृह सुख सन्देश पाउने प्रतिपादित सूत्रका रूपमा पनि मानिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट रमेश कुमार भुसालको रिपोर्ट। पश्चिम नवलपरासीको प्रसङ्गसँगै अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रम हेरिदिनुभयो धन्यवाद। अर्को हप्ता यस्तै विभिन्न सामाजिक विषयवस्तुहरूको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्ते।